प्राइस इन्कम यिनी कुराहरू थियो सब्स्टिट्युट गुडहरू चाहिँ कस्तो कस्तो छन् है मार्केटमा चाहिँ डिफ्रेन्ट नम्बर अफ इन्डस्ट्रीहरू चाहिँ कतिवटा छन् प्रोडक्सन कति छ प्राइस कति छ कन्ज्युमर कति छन् भन्ने कुराहरू हेर्ने हो यसमा जनरल तिमीले इन्ट्रोडक्सन गर्दाखेरि मैले इन्ट्रोडक्टरी पार्टमा डिमान्ड एनालाइसिस भनेको के हो भन्दाखेरि कन्सेप्ट अफ डिमान्ड यो फर्स्ट सेमेस्टरमा धेरै पढिसकेको हो क्वान्टिटी डिमान्डेड भनेको के हो डिमान्ड स्केड्युल भनेको के हो यो कुराहरू छ यो डिमान्डको साइडमा लेख्नु एक्ज्याक्टली खास डिमान्ड भनेको के हो भनेर इन्ट्रोडक्टरी पार्टमा राख्नु डिमान्ड र सप्लाईको कुराहरू र मेजर यसमा फोकस गर्नुपर्ने कुराहरू भनेको डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेर हुन्छ है एसेसमेन्ट गर्दाखेरि हामीले आफूले प्रोडक्सन गर्ने एग्री कमोडिटिजहरूको र त्योसँग रिलेटेड गुडहरूको चाहिँ प्राइस कति छ त अरू इन्डस्ट्रीहरूले कति प्राइसमा चाहिँ प्रोडक्सन गरिरहेछन् कति प्राइसमा बेचिरहेछन् त्यो कुराहरूलाई एसेस गर्ने हो कन्जम्सन प्याटर्न के छ त त्यो नेबरिङ इन्डिभिजुअलहरूको सब्स्टिट्युट गुडहरू छन् भने कम्प्लिमेन्ट्री गुडहरू छ भने तिनीहरूको स्ट्याटस प्रोडक्सन स्ट्याटस के छ प्राइसको स्ट्याटस के छ हामीले बिजनेस जहाँ गर्छौँ त्यो लोकालिटीमा रिसाइड गर्ने इन्डिभिजुअलको इन्कमको स्ट्याटस के छ कम्पिटिसन कस्तो छ मार्केटमा त्यो कुराहरूको एसेसमेन्ट गर्ने हो यो प्र्याक्टिकलमा है प्र्याक्टिकल नम्बर 1 मा र यसमा हामीले जनरली यो ल अफ डिमान्डका कुराहरू यी कुराहरूलाई बेसिक कन्सेप्टको रूपमा हेर्छौँ मार्केट डिमान्ड भनेको के हो भन्दाखेरि इन्डिभिजुअल डिमान्डको जति पनि हामीले एउटा कुनै मार्केटमा रहेका इन्डिभिजुअलहरूको डिमान्ड कलेक्सन गर्छौँ समअप गर्छौँ त्यसलाई हामीले मार्केट डिमान्ड भनेर भन्छौँ मार्केट डिमान्ड भनेको त्यो निश्चित मार्केटमा हुने इन्डिभिजुअलको डिमान्डको समेसन हो है त्यसलाई हामीले मार्केट डिमान्ड भनेर भन्यौँ र एग्री कमोडिटिजमा हेर्दै गर्दाखेरि तिमीले के गर्नु पर्यो यसमा भन्दा डिफ्रेन्ट कमोडिटीहरू चुज गर्नु पर्यो डिफ्रेन्ट कमोडिटी चुज गर्दाखेरि मानव पोल्ट्री सेक्टरको भयो है पोल्ट्री सेक्टरमा हेर्दै गर्दाखेरि डिमान्ड एसेसमेन्ट मिटको गर्नु पर्यो अब पोल्ट्री सेक्टरको र कुनै एउटा अरू विद्यार्थीहरूले फरक फरक तरिकाले गर्नु है सबैले एउटै कपी चाहिँ नगर्नु मानव व्हिटको भयो राइसको भयो भेजिटेबलको भयो है फरक फरक एग्री कमोडिटिजहरू लिएर तिनीहरूको डिमान्डको स्ट्याटस के छ कसरी हेर्ने भन्दाखेरि प्राइसको स्ट्याटसहरू हेर्ने इन्डिभिजुअलको कन्जम्सन प्याटर्न कस्तो छ त्यो हेर्ने डिटर्मिनेन्ट्स अफ त्यो कमोडिटीको डिमान्डलाई चाहिँ गभर्न गर्ने फ्याक्टरहरू चाहिँ के छ भनेर राख्ने हो त्यसरी एसेसमेन्ट गर्ने हो लाइक सेम वेमा चाहिँ सप्लाईको स्ट्याटस हेर्ने हो सप्लाई भनेको जहिले पनि इन्डस्ट्रिजहरूले गर्छ प्रोड्युसरले गर्छ प्रोड्युसरको स्ट्याटसहरू के छ भनेर एसेसमेन्ट गर्ने हो है त्यसको लागि थ्योरिटिकल पार्टमा मैले यहाँ देखाएको छु सेल्फ डिमान्ड फङ्सन अथवा डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेर छ मेजर फोकस गर्नुपर्ने प्र्याक्टिकलमा फोकस गर्नुपर्ने कुराहरू भनेको के छ भन्दा बिजनेस इन्टरप्राइज सुरु गर्नुभन्दा पहिला हामीले डिमान्ड र सप्लाईको एसेसमेन्ट गर्छौँ यदि त्यहाँ डिमान्ड फिजिबल छैन अथवा हामीले गर्ने एग्रिकल्चर कमोडिटीको प्रोडक्सन मार्केटमा जाँदै जाँदा कन्ज्युमरले किन्दैन भने त अभियसली इन्टरप्राइज फेलर हुन्छ अथवा बिजनेस फेलर हुन्छ त्यही भएर त्यो डिमान्डको स्ट्याटस के छ भनेर फर्स्टमा है एसेसमेन्ट गर्छौँ र त्यही कुराहरू हामीले चाहिँ के गर्छौँ भन्दा प्र्याक्टिकल फाइलमा चाहिँ मेन्टेन गर्छौँ गर्ने के भन्दा डिमान्ड साइडको एसेसमेन्ट गर्दाखेरि प्राइस इन्कम प्राइस अफ रिलेटेड गुड्सहरू टेस्ट एन्ड प्रिफरेन्सहरू तिनीहरूको कन्जम्सन प्याटर्नहरू कस्तो छ कन्ज्युमर्स एक्सपेक्टेसनहरू एडभर्टाइजमेन्ट एक्सपेन्डिचरहरू गभर्मेन्ट पोलिसी वेदर कन्डिसन फिजिकल कन्डिसनहरू के छ यी सबै कुराहरूको चाहिँ एसेसमेन्ट गर्छौँ यी कुराहरूलाई चाहिँ लेख्नु है यसलाई चाहिँ डिमान्ड एसेसमेन्टको कुराहरूमा लेख्नु सेम वेमा सप्लाईको कुराहरूमा पनि जस्तै जनरली इन्ट्रोडक्टरी पार्टमा चाहिँ इन्ट्रोडक्सनमा सप्लाई भनेको के हो कुन कुन कुराहरूले चाहिँ यसलाई एफेक्ट गरिरहेको हुन्छ सप्लाई मेजरमेन्ट अथवा सप्लाईको एसेसमेन्ट चाहिँ हामीले किन गर्ने यो कुराहरू लेख्नु र सप्लाई एसेसमेन्ट गर्दाखेरि मेजर हामीले हेर्ने भनेको फ्याक्टर इन्फ्लुएन्सिङ सप्लाई नै हो प्राइस अफ द प्रोडक्ट त्यो प्रोडक्टको प्राइस नेचुरल कन्डिसन कस्तो छ टेक्नोलोजिकल एडभान्समेन्टहरू के छ इन्डस्ट्रीमा है त्यो हामीले गर्न खोजेको एग्रिकल्चर कमोडिटिजको प्रोडक्सनमा इन्भल्भ हुने टेक्नोलोजीहरू चाहिँ के छ एडभान्समेन्टको लेभल कहाँसम्म छ फ्याक्टर अफ प्रोडक्सनको एभाइलेबिलिटी के छ प्राइसको स्ट्याटस के छ ट्रान्सपोर्टको स्ट्याटस के छ मार्केट स्ट्रक्चर गभर्मेन्ट पोलिसी फेसिलिटीहरू चाहिँ के छ यी सबै कुराहरूलाई चाहिँ हामीले एसेस गर्छौँ र फिजिबिलिटी एनालाइसिस अथवा एसेसमेन्ट गर्छौँ भनौँ न त्यो गर्छौँ र हामीले यदि डिमान्ड चाहिँ एकदम हायर छ है सप्लाईभन्दा डिमान्ड हायर छ मान्छेले अझै बढी खोजिरहेको छन् त्यो कमोडिटीहरू मार्केटमा जान सक्छ कन्ज्युमरले किन्न सक्छ सेयर नै हो र हामीलाई फाइदा हुन्छ भन्ने भयो भने बल्ल इन्डस्ट्री अथवा बिजनेस रन गर्छौँ त्यही भएर फर्स्टमा इस्टाब्लिसमेन्ट गर्नुभन्दा अगाडि इन्टरप्राइज इस्टाब्लिसमेन्ट गर्नुभन्दा अगाडि नै हामीले डिमान्ड र सप्लाईको चाहिँ एसेसमेन्ट गर्छौँ एसेसमेन्ट गर्ने तरिकाहरू भनेको हामीले जनरली एउटा एकदम के भन्छ इजी वे भनेको के छ भन्दा कुनै पनि ठाउँमा लोकेसनमा अथवा लोकेसन भनेको अलिक धेरै एरिया कभर गरिन्छ त्यो गर्दाखेरि जनरली हामीले एउटा प्रिलिमिनरी सर्वे गर्छौँ क्या त्यो एरियामा गएर अथवा हामीले कभर गर्न खोजेको एरियामा जनरल सर्वे गर्छौँ
त्यो कमोडिटीको सब्स्टिट्युट गुडहरू चाहिँ कुन कुन छन्, अरू गुडहरू लाइक सेम गुडहरू चाहिँ कुन कुन छन्, प्राइस चाहिँ मार्केटमा त्यो गुडको एग्रिकल्चर कमोडिटीको भन त्यो एग्रिकल्चर कमोडिटीको चाहिँ प्राइस कति, प्रिभेलिङ प्राइस चाहिँ कति छ है, यी कुराहरू हामीलाई त्यहाँ कम्पेटिभली फाइदा के छ त्यहाँ बिजनेस गर्दै गर्दाखेरि, डिमान्डको स्ट्याटस, कन्ज्युमरको प्रिफरेन्स चाहिँ कस्तो छ, कतिसम्म छ त लेभल अफ इन्कमहरू, पपुलेसन चाहिँ कस्तो छ, यी सबै कुराहरूलाई चाहिँ एसेसमेन्ट गर्छौँ प्रिलिमिनरी सर्वेबाट। धेरै मान्छेले त गर्दैन, किन भन्दाखेरि मान्छेले धेरै जसो एकदम युनिक प्रोडक्टहरू खोजिरहेको हुन्छ। युनिक प्रोडक्ट भनेको अरूले नगरेको बिजनेस गर्न खोजिरहेको हुन्छ, जसले गर्दाखेरि मोनोपोली सिचुएसन क्रिएट गर्न अथवा आफ्नै प्रोडक्टको डोमिनेन्ट स्ट्याटस क्रिएट गर्न खोजिरहेको हुन्छ। त्यही पनि डिमान्ड र सप्लाईको स्ट्याटस एसेसमेन्ट चाहिँ गरेको हुन्छ र त्यो गर्दै गर्दाखेरि हामीले प्राइस, नेचुरल कन्डिसन यी कुराहरूलाई चाहिँ ख्याल गर्छौँ र एसेसमेन्ट गर्दाखेरि डिमान्डको कुराहरूमा, सप्लाईको कुराहरूमा यी फ्याक्टरहरूले असर गर्छन् अथवा यो कुराहरूलाई चाहिँ हेर्नुपर्छ, एसेसमेन्ट गर्नुपर्छ भनेर फाइलमा मेन्टेन गर्नु। कन्क्लुजनमा किन हामीले डिमान्ड र सप्लाईको एसेसमेन्ट गर्छौँ, कुन कुन कुराहरू चाहिँ डिमान्ड एसेसमेन्ट र सप्लाई एसेसमेन्टमा चाहिँ ख्याल गर्नुपर्छ भनेर कन्क्लुसिभ पार्टमा लेख्नु। यसरी हाम्रो फर्स्ट प्र्याक्टिकल चाहिँ हामीले यसरी कभर गर्छौँ है। जनरली यो प्र्याक्टिकल्ली नै के हुन्छ भन्दाखेरि अब कुनै एउटा एग्रो इन्डस्ट्री चाहिँ नजिकै थियो, न्यु होप छ, न्यु होपमा गएर हेर्न सकिन्थ्यो, नजिकै अब एकदम टाइट स्केड्युल पनि भयो, बिचमा यो कोरोनाले गर्दाखेरि पनि जान पाइएन, रमाइलो हुन्थ्यो एकचोटि गएर। एक्ज्याक्टली अझ यो पोल्ट्रीमा त एकदमै कम्पिटिसन छ, त्यो कम्पिटिसन हुँदाहुँदै पनि यो दानाहरू चाहिँ कसरी बेचिरहन् है, यिनले चाहिँ डिमान्ड क्रिएसन कसरी गरिरहन्, मान्छेहरूलाई कुन कुन एकदम आफ्नो क्वालिटी चाहिँ बढी गराएर आफ्नो प्रोडक्टहरू बेच्ने कुन कुन स्ट्राटेजीहरू लगाइरहेछन्, त्यो हेर्न चाहिँ सकिन्थ्यो। बट अनफर्चुनेटली जान चाहिँ पाइएन। यो कुरालाई इन्क्लुड गरेर चाहिँ तिमीले फाइल मेन्टेन गर्नु फर्स्ट प्र्याक्टिकलमा। के कन्फ्युजन छ फर्स्ट प्र्याक्टिकलमा? केही कन्फ्युजन छ भने सोध है, अदरवाइज हामी सेकेन्ड प्र्याक्टिकलमा जाउँ। मैले जस्ट गाइडलाइन मात्र दिइरहेको छु, के कन्टेन्ट राख्ने भन्ने कुराहरू गरिरहेको छु, त्यसै अनुसार एउटा फर्मेटमा चाहिँ प्र्याक्टिकल मेन्टेन गर्नु। एनी कन्फ्युजन रिलेटेड विथ प्र्याक्टिकल नम्बर 1? सर कुनै कुराको डिमान्ड चाहिँ यति छ भनेर चाहिँ एक्ज्याक्टली पत्ता चाहिँ कसरी लगाउँछ? होइन, ठ्याक्कै तिमीले एमाउन्टमा एमाउन्टमा यति भन्न सक्दैनौ, किन भन्दा एमाउन्टमा गर्दाखेरि प्रत्येक मान्छेले दैनिक कन्जम्सन कति छ, मन्थली कन्जम्सन कति छ भनेर निकाल्नुपर्छ। तर ओभरअल फ्याक्टरमा चाहिँ ओभरअल हेर्न सक्यौ के, जस्तै मान्छेलाई चाहिँ तिमीले प्रोडक्सन गर्ने कुराहरूको चाहिँ प्राइस अरू प्रोडक्टको भन्दा लगभग सेम प्रोडक्टको भन्दा कम भइदियो भने त अभियसली मान्छेले धेरै किन्ला, किन ल अफ डिमान्डले धेरै नै भन्छ। यही कुरालाई चाहिँ हामीले एसेसमेन्ट गर्छौँ क्या। ओके, यसरी यो कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ फर्स्ट प्र्याक्टिकलमा इन्क्लुड गर्नु। सेकेन्ड प्र्याक्टिकल पनि एकदमै सजिलो छ, एनालाइसिस अफ ब्याकवर्ड एन्ड फरवर्ड लिङ्केजेस अफ मेजर एग्रिकल्चर प्रोडक्ट भनेर छ। यो ब्याकवर्ड र फरवर्ड लिङ्केजको कुराहरू मैले जनरली एकदम प्र्याक्टिकली सिकाइदिएँ। कस्तो भन्दा तिमीले अब मानौ एग्रिकल्चर प्रोडक्ट भन्ने बित्तिकै जनरल भन सिरियल क्रपहरू हेर, राइस, व्हिट, मेज भनेर भन। अब मेजको प्रोडक्सन गऱ्यो, मेजको प्रोडक्सन गर्दाखेरि त्योभन्दा अगाडिको पार्टहरू इनपुट सेक्टरलाई हेऱ्यो कि अगाडिको पार्टलाई हेऱ्यो भने त्यसलाई ब्याकवर्ड भन्छ। प्रोडक्सन गर्न चाहिने अथवा त्योभन्दा अगाडिको टेक्नोलोजीको पार्टहरू हेऱ्यो, इनपुटको पार्टहरू हेऱ्यो, इन्फर्मेसनको पार्टहरू हेऱ्यो, इकोनोमीको पार्टहरू हेऱ्यो भने त्यसलाई हामीले ब्याकवर्ड लिङ्केज भनेर भन्छौँ। धानको प्रोडक्सन गर्नुभन्दा अगाडि चाहिने कुराहरू लिङ्केज कुन कुन कुराहरूमा त भयो भनेर हेऱ्यो भने त्यसलाई हामीले ब्याकवर्ड लिङ्केज भनेर भन्छौँ। अब फरवर्ड लिङ्केज भनेको कस्तो हुन्छ, धान उत्पादन त गऱ्यौ, अब त्यो धानलाई चाहिँ डिफ्रेन्ट मार्केटिङ च्यानलबाट बजारमा लानु पर्यो, अरू प्रोडक्टहरू चाहिँ बनाउनु पर्यो, त्यसमा भ्यालिडेसन गर्नु पर्यो, एक्सपोर्ट गर्नु पर्यो र अल्टिमेटली हाउस होल्डसम्म पुऱ्याउनु पर्यो, कन्ज्युमरसँग पुऱ्याउनु पर्यो। भनेपछि यो लिङ्केजलाई हामीले फरवर्ड लिङ्केज भनेर भन्छौँ है, इन केस अफ एग्रिकल्चर प्रोडक्टको केसमा। र यसमा सेकेन्ड प्र्याक्टिकलमा गर्नु पर्यो के भन्दा डिफ्रेन्ट एग्रिकल्चर प्रोडक्टहरू, यहाँ भन्ने बेलामा मेजर एग्रिकल्चर प्रोडक्टहरू भनेर भनेको छ, राइस, व्हिट, मेज, भेजिटेबल, फ्रुट्स, यी कुराहरूलाई लिएर त्यो प्रोडक्सन भइसकेपछि त्योभन्दा अगाडिको लिङ्केजहरू चाहिँ के थियो, इनपुट सेक्टरको कुराहरू भयो, युटिलिटीको कुराहरू भयो है, लेबरको कुराहरू भयो, यी कुराहरूको पार्टलाई चाहिँ जोड्नु। र फरवर्ड लिङ्केजको कुराहरूमा अब त्यो मानव धान गहुँ मकैको कुरा छ, धान उत्पादन भइसकेपछि बजारमा लाने चाहिँ कसरी है, त्यो मार्केट च्यानल चाहिँ कसरी पक्ड्ने, कुन पक्ड्ने, त्यहाँ एजेन्टहरू कुन कुन हुन्छन्, भ्यालिडेसनको पार्ट कसरी पुर्याउने, एक्सपोर्ट कसरी गर्ने र अल्टिमेटली कन्ज्युमरसम्म कसरी पुर्याउने भन्ने जुन लिङ्केज छ त्यसलाई हामीले फरवर्ड लिङ्केज भनेर भन्छौँ। ब्याकवर्ड एन्ड फरवर्ड लिङ्केज रिफर्स टु द ओरिजिन एन्ड डेस्टिनेसन रेस्पेक्टिभली।
अफ द वन भनेर भन्छ है। ओरिजिन भयो र अल्टिमेटली डेस्टिनेसनसम्म पुऱ्याइयो है। ओरिजिन पछि प्रोडक्सन, प्रोडक्सन पछि डेस्टिनेसनमा गयो भनेपछि यो पार्टलाई हामीले ब्याकवर्ड र फरवर्ड लिङ्केज भन्नु भन्छौँ है। Simply backward linkages of a product suggest what other products have contributed to make or produce one particular product भनेर भन्छ क्या। तिमीले फरवर्ड लिङ्केजको मेन पार्ट चाहिँ के गर्छ भन्दाखेरि फरवर्ड लिङ्केज हुँदै गर्दाखेरि मेजर आफ्नो कमोडिटीलाई चाहिँ एकदम हायर भ्यालुएटेड प्रोडक्टहरू अथवा कन्ज्युमरले एकदमै खोजेको प्रोडक्टहरू चाहिँ कसरी बनाउने भन्नेतिर जान्छौ क्या, प्रोडक्ट डाइभर्सिफिकेसनको पार्टमा जान्छौ। ब्याकवर्ड लिङ्केजमा तिमीले कस्ट इफेक्टिभ इनपुट चाहिँ इनपुट सेक्टरहरू अथवा त्यो लिङ्केज चाहिँ कसरी खोज्ने, त्यो टेक्नोलोजीको पार्टहरू इनपुटसँग रिलेटेड, लेबरसँगको पार्ट रिलेटेड चाहिँ कुराहरू चाहिँ कसरी खोज्ने भनेर हेरेर आउँछ है। फिगरबाट पनि क्लियर हुन्छ। इन्टरमिडिएट इन्डस्ट्री पर्चेस भनेको ल मानव धान उत्पादन मात्रै गर्ने भने धान उत्पादन गर्नुभन्दा अगाडि चाहिँ कसरी के कुराहरू जोडिया थियो है। इनपुट सेक्टरको इकोनोमिक्स जोडिया थियो, त्यहाँ इनपुट सेक्टरहरू नै जोडिया छ, लेबरको कुराहरू जोडिया छ, त्यो इनपुट सप्लाई गर्ने सप्लायरसँग जोडिया छ, इन्फर्मेसन एक्सचेन्जको कुराहरू जोडिया छ, टेक्नोलोजी एक्सचेन्जको कुराहरू जोडिया छ। यो सबै लिङ्केज भनेको के भन्दा ब्याकवर्ड लिङ्केज भनेर भन्छ। धान उत्पादन भयो, मानव मकै उत्पादन भयो, त्यसपछि अब मकै उत्पादन भइसकेपछि त्यसमा त्यो कसलाई बेच्ने, कुन मार्केटमा लगेर बेच्ने, मार्केटिङ च्यानल कुन युज गर्ने है, एक्सपोर्ट कहाँ गएर गर्ने, त्यसमा भ्यालुडेसन चाहिँ के गर्ने र कुन कुन प्रोडक्टहरूको डेभलपमेन्ट गर्ने भनेर जुन लिङ्केज हुन्छ त्यसपछिको लिङ्केजलाई हामीले फरवर्ड लिङ्केज भनेर भन्छौँ। यसमा गर्नु पर्यो के भन्दा फरक फरक कमोडिटीहरू लिनु, धेरैजना छौ, धेरैजना कमोडिटीहरूको हेर्दाखेरि पनि अझ बेस्ट हुन्छ, यो रिभ्यूबाट अझ इजिली हुन्छ। धेरै कमोडिटीहरूको लिएर त्यो प्रोडक्सन गर्नुभन्दा अगाडि र प्रोडक्सन भइसकेपछि कुन कुन प्रोडक्टहरूमा चेन्ज गर्न सकिन्छ र अल्टिमेटली हाउसहोल्डसम्म पुर्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो सेकेन्ड नम्बर प्र्याक्टिकलमा चाहिँ लेख्नु। र यसमा एकदम इजी तरिकाले दिएको छ है। ब्याकवर्ड लिङ्केज भनेको जस्तै लेबरसँग रिलेटेड छ, इनपुटको पार्ट्स र ट्रान्सपोर्टेसनसँग रिलेटेड छ, युटिलिटीसँग रिलेटेड छ है, इनपुट सेक्टर प्रोभाइड गर्ने मान्छेसँग छ। त्यसपछि फरवर्ड लिङ्केज भनेको एक्सपोर्टसँग छ, भ्यालुडेसनसँग छ, हाउसहोल्ड कन्जम्सनसँग छ, मार्केटिङ च्यानलहरूसँग छ, योसँग चाहिँ रिलेटेड छ। यसरी यो मेजर एग्रिकल्चर कमोडिटीहरू एउटा कुनै लिएर त्यसको ब्याकवर्ड लिङ्केजहरू र फरवर्ड लिङ्केजहरू चाहिँ यो छ भनेर त्यसको एनालाइसिस गर्ने हो। र यसमा हामीले मेजर पोइन्ट्स के एनालाइसिस गर्छौँ अथवा के एनालाइज गर्छौँ भनेर दिएको छ। फर्स्टमा दुईटै लिङ्केजमा, ब्याकवर्ड र फरवर्ड लिङ्केजमा एउटा इकोनोमिक लिङ्केज भनेर हेर्छौँ, लिङ्केज इन इकोनोमिक एक्टिभिटिजहरू है, दुईटै लिङ्केजमा है, ब्याकवर्ड लिङ्केजमा र फरवर्ड लिङ्केजमा। त्यस्तै गरेर टेक्नोलोजिकल लिङ्केजहरू हेर्छौँ, फिजिकल लिङ्केज र इन्फर्मेसन अथवा नलेज लिङ्केज भनेर भन्छ। यो सबै कुराहरू कसरी जोडिया छ त अगाडि र पछाडि भनेर हेर्छौँ क्या। यो चारवटा पोइन्टहरूलाई राखेर ब्याकवर्ड लिङ्केजमा पनि इकोनोमिक एक्टिभिटिजहरू जस्तो इनपुट सेक्टरको भयो, इनपुट प्रोडक्सनदेखि लिएर जोडिया छ, टेक्नोलोजिकल कुराहरू जोडिया छ, फिजिकल कुराहरू जोडिया छ, धान प्रोडक्सन गर्नको लागि हामीलाई मल चाहियो, इरिगेसन चाहियो, लेबर चाहियो, त्यो कुरा जोडिया छ भनेपछि यसको एनालाइसिस गर्छौँ। र हाम्रो बिजनेस इन्टरप्राइज रन गर्दै गर्दाखेरि एउटा के भनाइ छ भन्दाखेरि जति हामीले यो लिङ्केज बनाउन सक्यो त्यति हामीलाई चाहिँ फाइदा हुन्छ भनेर भन्छ क्या। लिमिटेड लिङ्केज भयो भने हामीले लिमिटेड मान्छेसँग काम गर्नुपर्छ, लिमिटेड टेक्नोलोजी, लिमिटेड इन्फर्मेसनमा काम गर्नुपर्छ भनेर भन्छ। जस्तै इनपुट सेक्टरसँग रिलेटेड हेरेर धान प्रोडक्सन गर्नलाई अब मानव कुनै एउटा इनपुट भन, फर्टिलाइजरसँग भन, फर्टिलाइजरसँग जोड्दै गर्दाखेरि तिमीलाई एउटा मात्रै फर्टिलाइजर डिलरको बारेमा डिटेल थाहा छ, अन्त सर्टेज भएको बेलामा त्यसले सप्लाई नगर्न पनि सक्छ। भनेपछि त्यो लिङ्केज यदि तिम्रो त्यो ब्याकवर्ड लिङ्केज एकदम स्ट्रङ थियो, धेरैसँग तिम्रो कलेक्सन थियो, इन्फर्मेसन पनि तिमीले राम्रोसँग पाएको थियो भने केही त्यस्तो एडभर्स कन्डिसन आयो अथवा तिमीले एकदम स्मुथली आफ्नो इन्टरप्राइज चाहिँ रन गर्न सक्छौ भन्ने कन्सेप्ट छ है। त्यही भएर जति लिङ्केज हामीले बढी बढाउन सकिन्छ ब्याकवर्ड र फरवर्ड, त्यति हामी सेफर तरिकाले अथवा एफिसियन्ट तरिकाले बिजनेस रन गर्न सकिन्छ भन्ने कुरा हो। जनरली एउटा एकदम बेस्ट इक्जाम्पल दिएको छ यो रेडिमेड गार्मेन्ट फ्याक्ट्री बङ्गलादेशको इक्जाम्पल हो। यो रेडिमेड गार्मेन्ट फ्याक्ट्रीमा गार्मेन्ट प्रोडक्ट बनाउनुभन्दा अगाडि चाहिँ कसरी जोडिएको हुन्छ त, ब्याकवर्ड कुन कुन कुराहरूमा जोडिएको छ, त्यसपछि फरवर्डमा चाहिँ अब बनिसकेपछि एउटा गार्मेन्ट बनिसकेपछि त्यसपछि कुन कुन कुराहरूमा जोडिएको छ भनेर ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केज भनेर दिएको छ। एउटा गार्मेन्ट बनाउँदै गर्दाखेरि र मेटेरियल, कटन, यहाँसँग जोडिएको छ, लेबर सेफ्टी, इन्फ्रास्ट्रक्चर, वेज योसँग जोडिएको छ, पोलिटिकल अनरेस्ट, टेरिटोरिजम इम्प्याक्ट यी कुराहरूसँग जोडिएको छ, इनपुटसँग, लेबरसँग सबै कुरासँग जोडिएको छ। र बनिसकेपछि त्यो प्रोडक्ट भइसकेपछि फेरि केमा हुन्छ, गभर्मेन्ट सपोर्टका कुराहरू आउँछन्, मार्केटिङका कुराहरू आउँछन्, प्रमोसन, कस्टमर सेटिस्फ्याक्सन, कम्युनिकेसन, रिसर्च एन्ड डेभलपमेन्ट, एजुकेसन, ट्रेनिङ, प्रोडक्ट क्वालिटी, मार्केटिङ यी सबै कुराहरू आउँछन्। भनेपछि यी दुईटालाई चाहिँ दुईटाको लिङ्क यदि हाम्रो एकदम धेरै बढाउन सक्यो भने त्यो भनेको सेफर अथवा एफिसियन्टली हामीले बिजनेस रन गर्न सक्छौँ भन्ने कुरा छ। र
र यो सेकेन्ड प्र्याक्टिकल गर्दै गर्दाखेरि डिफ्रेन्ट एग्रिकल्चरल कमोडिटी अथवा एग्रिकल्चरल प्रोडक्ट भनेर भनेको छ है, मेजर एग्रिकल्चरल प्रोडक्ट भनेर भनेको छ। राइस, व्हिट, मेज अथवा अरू भेजिटेबल फ्रुट्सहरू मेजर प्रोडक्टहरू। अझ कहाँ सजिलो हुन्छ भन्दा तिमीहरू पिएमएमपी अथवा इन्टर्न गर्न जाँदै गर्दाखेरि कुनै एउटा प्रोडक्टसँग रिलेटेड छौ, त्यो प्रोडक्सन गर्दै गर्दाखेरि त्यसको लिङ्केजहरू, ब्याकवर्ड लिङ्केजहरू, फरवर्ड लिङ्केजहरू के थियो भनेर त्यो हाल्दा पनि हुन्छ। चाहिँ मेजर एग्रिकल्चरल प्रोडक्टहरूको बारेमा चाहिँ यसको एनालाइसिस गर्नु। यो सबैले कपी नगर है, सबैले फेरि एकजनाले चाहिँ धानको बारेमा ब्याकवर्ड लिङ्केज फरवर्ड लिङ्केज हेऱ्यो भने सबैले चाहिँ धानैको बारेमा होला, फेरि यस्तो चिटिङ चाहिँ नगर्नु। पुरन्चरको केसमा धेरै यो क्विजमा चिटिङ भएर रहेछ है, पुरन्चरको कन्फिडेन्स भए मैले हेरेको थिएँ 5-7 जनाको त 4-5 वटा क्वेसनको एन्सर नै सेम छ। अब यो भन्दै गर्दाखेरि 165 जना छौ, चिटिङ गर्यो भने पनि एकदम थाहा भइहाल्छ। मेजर एग्रिकल्चर प्रोडक्ट भनेर फरक तरिकाले धेरै लेख्नु पर्दैन, चाहिने कुराहरू मात्रै कन्सेप्चुअल तरिकाले क्लियर भएर यो भाइभामा अथवा उसमा इक्जाममा पनि काम लाग्छ। यसरी यसको फाइल मेन्टेन गर्नु प्र्याक्टिकल नम्बर 2 को। केही कन्फ्युजन छ प्र्याक्टिकल नम्बर 2 सँग? एउटा फर्मेट, सर्टन फर्मेटहरू फलो गर्नु है। जस्तै तिमीले लेख्ने बेला इन्ट्रोडक्सन, अब्जेक्टिभ, त्यसपछि यसको मेजर पार्टहरू, फाइन्डिङ्सहरू लेख्थ्यौ अनि अल्टिममा कन्क्लुजन एउटा सर्टेन स्ट्यान्डर्डको फर्मेटहरू फलो गरेर चाहिँ फाइल मेन्टेन गर्नु। ओके, 2 नम्बर प्र्याक्टिकल भनेको त्यही थियो, ब्याकवर्ड र फरवर्ड लिङ्केज एनालाइसिसको बारेमा थियो, त्यो भइहाल्यो। र 3 नम्बर भनेको हाम्रो प्रिपरेसन एन्ड एनालाइसिस अफ ब्यालेन्स सिट भनेर भनेको छ है, केस स्टडी हो। केस स्टडी भनेको कुनै पनि एउटा इभेन्टको बारेमा अथवा कुनै पनि एउटा कमोडिटीको बारेमा, कुनै एउटा प्रोजेक्टको बारेमा हामीले डिटेल एनालाइसिस गर्छौँ, डिटेल त्यसभित्रको सबै केसहरू के कसो छ भनेर एनालाइसिस गर्छौँ, त्यसलाई हामीले केस स्टडी भनेर भन्छौँ। त्यस्तै गरेर यहाँ पनि त्यही नै छ, प्रिपरेसन एन्ड एनालाइसिस अफ ब्यालेन्स सिट भनेको छ। ब्यालेन्स सिटको बारेमा मैले सायद यो थ्योरी क्लासमा पनि धेरै डिस्कस भएको थियो। यसलाई अर्को हिस्सामा नेटवर्क स्टेटमेन्ट पनि भन्छ। र यो ब्यालेन्स सिट तयार गर्दाखेरि हामीले यसमा मेजर 3टा कम्पोनेन्टहरूलाई चाहिँ हेर्छौँ। यो ब्यालेन्स सिट भनेको फाइनेन्सियल स्टेटमेन्ट हो, द्याट रिपोर्ट्स अ कम्पनीज एसेट्स, लायबिलिटिज एन्ड सेयर होल्डर्स इक्विटी एट ए स्पेसिफिक पोइन्ट अफ टाइम। त्यो पोइन्ट अफ टाइम भनेको कुनै एउटा पोइन्ट अफ टाइम म्याक्सिमम धेरै इन्टरप्राइजहरूले, कम्पनीहरूले चाहिँ इयरली बेसिसमा चाहिँ यसलाई निकालेका हुन्छौँ। प्रत्येक वर्षको नेट वर्थ चाहिँ कति भएको छ त कम्पनीको, बिजनेसको भनेर निकाल्छ। त्यही भएर तिमीले बनाउने बेलामा पनि एउटा कुनै हाइपोथेटिकल एउटा मानेर एउटा कुनै बिजनेसको चाहिँ 1 वर्षको ब्यालेन्स सिट चाहिँ रेडी गर्नु। ब्यालेन्स सिटमा मेजर 3टा कम्पोनेन्ट मैले भनिरहेको थिएँ, योभन्दा अगाडि पनि हामीले धेरै डिस्कस गरेका थियौँ। फर्स्टमा एसेट्स हुन्छ, लायबिलिटिज हुन्छ र सेयर होल्डर्स इक्विटी भनेर हुन्छ। यो 3टा कम्पोनेन्टहरूमध्ये फर्स्ट एसेटलाई पनि हामीले क्याटेगोराइज गरेका थियौँ, फिक्स एसेट्स, वर्किङ एसेट्स, करेन्ट एसेट्स। फिक्स एसेट भनेको कस्तो भन्दाखेरि एकदम टाइम लाग्ने के त्यस्तो कुराहरू, त्यस्तो डिफिकल्ट टु कन्भर्ट देम इन्टु क्यास टु मेट एनी करेन्ट एप्लिकेसन। जस्तै ल्यान्ड बिल्डिङहरू भनेको फिक्स एसेट हो। त्यो भनेको कस्तो भन्दा हामीलाई इन्स्ट्यान्टली पैसा चाहियो, अहिले भर्खरै चाहिँ लिक्विड एमाउन्ट चाहियो भने हामीले भर्खरै त्यो ल्यान्ड अथवा बिल्डिङहरू फिक्स एसेटलाई चाहिँ पैसामा कन्भर्ट गर्न सक्दैनौँ, त्यसलाई हामीले फिक्स एसेट भनेर भनेका थियौँ। त्यस्तै गरेर वर्किङ एसेटहरू हुन्छ, जसले चाहिँ काम गरिरहेको हुन्छ, वर्किङ कन्डिसनमा हुन्छ र केही समय चाहिँ लाग्छ अभियसली यसमा पनि हामीलाई। करेन्ट एसेट भनेको जसलाई हामीले एकदम इजिली छिटो हामीले लिक्विडमा चेन्ज गर्न सक्छौँ, मोस्ट लिक्विड एसेट्स हो, एन्ड कन्ज्युमेबल इन अ इयर। जस्तै सिड, फर्टिलाइजर, क्यास इन ह्यान्ड, लाइभस्टक फर सेल, यी भनेको करेन्ट एसेट्सहरू हो है। यो मैले नोट दिएको थिएँ, त्यो सेकेन्ड नोट टियुवाला नोट थियो, एउटा मेरो आफ्नै प्रेजेन्टेसनको नोट थियो, अर्को भनेको टियुको नोट थियो। त्यसमा छ है, त्यसमा यो ब्यालेन्स सिटको कुराहरू, क्यास फ्लो स्टेटमेन्टको कुराहरू सबै त्यसमा छ। त्यसमा हेरेर लेख्नु। त्यहाँ एउटा फर्मेट पनि दिएको छ, ब्यालेन्स सिट चाहिँ कसरी बनाउने भनेर, एसेट, लायबिलिटिज र इक्विटीको कुराहरूलाई जोडेर। त्यसै गरेर लायबिलिटिजको केसमा पनि हामीले लङ ड्युरेसन लायबिलिटिज, इन्टरमिडिएट लायबिलिटिज, करेन्ट लायबिलिटिज भनेर राखेका थियौँ। र हामीले एसेट चाहिँ ती कम्पेयर गर्छौँ, हेर्छौँ एक्ज्याक्टली हाम्रो बिजनेस चाहिँ कुन स्ट्याटसमा छ त है। हामीले तिर्न पर्ने दायित्व भन्दा हामीसँग भएको पुँजी बढी छ कि अथवा के कन्डिसनमा छौँ त भनेर हामीले सल्भेन्सी चाहिँ हेर्छौँ है। जनरली हामीले यो एमाउन्ट मात्र हेर्दैनौँ, एसेट्स र लायबिलिटीको भ्यालु भन्दा पनि हामीले रेसियो भनेर हेर्छौँ। त्यसलाई हामीले क्यापिटल रेसियो भनेर भनेको थियौँ। क्यापिटल रेसियोले चाहिँ एक्ज्याक्टली सल्भेन्सी चाहिँ दिन्छ है। बिजनेस इन्टरप्राइज भनेको सेफर छ कि छैन, सस्टेनेबल छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले त्यो रेसियोबाट निकाल्छौँ। टोटल एसेट्स अपन टोटल लायबिलिटिजको जुन रेसियो भनेर भनेको छ त्यो नेट क्यापिटल रेसियो भनेर भन्छ।
त्यो हेरेर चाहिँ हामीले फाइन्ड आउट गर्छौँ। तर यो प्र्याक्टिकलमा हामीलाई जस्ट भने के भन्दाखेरि ब्यालेन्स सिटको एनालाइसिस मात्रै गर भनेर भनेको छ। अर्को प्र्याक्टिकल छ, नेक्स्ट प्र्याक्टिकल छ अर्कोमा, त्यसमा चाहिँ यो डिफ्रेन्ट रेसियोहरूलाई चाहिँ एनालाइसिस गर भनेर भनेको छ। त्यो रेसियो एनालाइसिस हामीले अर्को प्र्याक्टिकलमा गर्छौँ। यसमा जस्ट के गर भन्दा तिमीले यो ब्यालेन्स सिट भनेको के हो, यसको मेजर कम्पोनेन्टहरू के छन्, डिफ्रेन्ट कम्पोनेन्टहरूको बारेमा चाहिँ लेख्ने। जस्तै लाइबिलिटिजको बारेमा लेख्न पऱ्यो भने लङ ड्युरेसन लाइबिलिटिज, इन्टरमिडिएट लाइबिलिटिज, करेन्ट लाइबिलिटिजहरूको बारेमा लेख्ने। इक्विटीको बारेमा लेख्न पऱ्यो भने अनर्स इक्विटी भनेको यो भ्याल्यु हो द्याट एन अनर अफ अ बिजनेस हेज लेफ्ट ओभर एक्ट अफ लाइबिलिटिज आर डिडक्टेड। आफ्नो दायित्व तिर्सकेपछि कति छ त त्यसको भ्यालु, कम्पनीको भ्यालु भन्ने एमाउन्ट हो अथवा त्यो भ्यालु हो, मोनिटरी भ्यालु हो। र आइडियली जनरली हेर्ने बेलामा धेरै बिजनेसहरूको यो पोजिटिभ हुन्छ, जुन बिजनेस एकदमै डुबेको हुन्छ, घाटामा गएको हुन्छ, त्यसको केसमा नेगेटिभ हुन्छ। इफ इट इज नेगेटिभ दिस मिन्स द्याट लाइबिलिटिज आउटवेट एसेट्स है, आफ्नोसँग भएको सम्पत्तिभन्दा तिर्न पर्ने दायित्व बढी छ, त्यति बेला नेगेटिभ हुन्छ। र यो जहिले पनि अन्तिममा राखिन्छ भन्ने छ। र कुनै पनि एउटा बिजनेस सल्भेन्ट छ कि छैन, बिजनेसको एक्ज्याक्ट सिनारियो चाहिँ कस्तो छ त, प्रोफिटेबल अथवा कुन कन्डिसनमा गइरहेछ त भनेर हेर्नु पऱ्यो भने हामीले एकदम इन्स्ट्यान्टली हेर्नु पऱ्यो भने हेर्ने भनेको इक्विटीमा हो। इक्विटी धेरै एमाउन्टमा छ, पोजिटिभ आइरहेको भने ल ठिक छ, यो एउटा स्मुथली चलिरहेको छ, एउटा नाफामै चलिरहेको छ, ठिक छ भनेर हेरिन्छ। सुरुमै नेगेटिभ आइदियो, अनर्स इक्विटी नेगेटिभ छ भने त काम छैन, एकदम डुबेको बिजनेस हो भनेर हेरिन्छ। त्यही भएर फर्स्टमा हामीले एकदम इन्स्ट्यान्टली हेर्न पऱ्यो, बिजनेस कम्पनीको प्रोफाइल हेर्नु पऱ्यो भने इक्विटीमा चाहिँ हेर्छौँ, अनर्स इक्विटी के छ भनेर हेर्छौँ। र यो ब्यालेन्स सिट डेभलप गर्नको लागि सर्टेन प्रोसेसहरू छ। फर्स्टमा कम्पनीको टोटल एसेट्स छ, त्यसको भ्यालुहरू चाहिँ राख र कुनै एउटा फिक्स टाइमको। त्यसपछि लाइबिलिटीलाई चाहिँ छुट्टै एउटा कोलममा राख, त्यसको भ्यालु पनि राख। र दुईटालाई चाहिँ टोटल एसेट्सबाट टोटल लाइबिलिटी चाहिँ घटायो, त्यो भनेको ओनर्स इक्विटी हुन्छ। जति हुन्छ त्यो भनेको ओनर्स इक्विटी हुन्छ। टोटल एसेट्स विल बी इक्वल टु सम अफ लाइबिलिटीज एन्ड टोटल इक्विटी भनेको बराबर हुन्छ है। जति एमाउन्ट चाहिँ आउँछ, पोजिटिभ आयो भने पनि त्यसलाई हामीले इक्विटीमा राख्छौँ, नेगेटिभ आयो भने पनि राख्छौँ। र हामीले दुइटै साइड एसेट्स र लाइबिलिटीको साइडलाई चाहिँ बराबर गर्छौँ, ब्यालेन्स गर्छौँ। त्यही भएर यसलाई ब्यालेन्स सिट भनेको है। यहाँ एउटा फर्मेट छ, जनरल तिमीलाई हेऱ्यो भने यो फर्मेट बनाएको पनि छ, सायद एक्जाममा पनि आएको थियो होला यो ब्यालेन्स सिट भनेर, नेटवर्क स्टेटमेन्ट भनेर। यसरी हेर्छौँ है, टोटल एसेट्सको भ्यालुहरू लेख्छौँ। टोटल एसेट्समा पनि हामीले फिक्स एसेट्सहरू हेर्छौँ, वर्किङ एसेट्सहरू हेर्छौँ। त्यो एसेट्सको भ्यालुहरू चाहिँ राख्छौँ एउटा कलममा। अर्को कलममा हामीले लाइबिलिटिज भनेर राख्छौँ। र एसेट्स र लाइबिलिटिज घटाइसकेपछि बाँकी रहेको भनेको हाम्रो ओनर्स इक्विटी हुन्छ, सेयर होल्डर्स इक्विटी भनेर भन्छ। त्यो इक्विटी पनि हामीले एड गरिसकेपछि यहाँ टोटल लाइबिलिटिज भनेको 2,47,000 थियो। टोटल एसेट्सको भ्यालु भनेको 4,72,000। यसबाट यो 2,47,000 घटायो भने बाँकी रहेको भनेको हाम्रो सेयर होल्डर्स इक्विटी हो। यसरी हामीले ब्यालेन्स गर्छौँ। अन्तिममा टोटल एसेट्स र टोटल लाइबिलिटिजलाई चाहिँ हामीले ब्यालेन्स गर्छौँ। जस्ट इक्जाम्पल हो है यो। अर्को छ, यसमा पनि अझै क्लियरली बुझिन्छ। एसेट्स दिएको छ, टोटल एसेट्स चाहिँ कम्पनीको एउटा हाइपोथेटिकल बिजनेस मानेर त्यसको एसेट्सहरू चाहिँ के छन् भनेर हेर्ने। एसेट्समा पनि डिफ्रेन्ट एसेट्सहरू राख्ने, जस्तै करेन्ट एसेट, वर्किङ एसेट, फिक्स एसेट्सको भ्यालुहरू राख्ने, डिफ्रेन्ट ल्यान्डहरू दिएर अथवा अरू डकुमेन्ट्सहरू चाहिँ राखेर। त्यस्तै गरेर लाइबिलिटिज पनि डिफ्रेन्ट लाइबिलिटिजहरूलाई चाहिँ राख्ने र एसेट्सबाट लाइबिलिटिज घटाएर सेयर होल्डर्स इक्विटी भनेर राख्ने है। र अन्तिममा यसरी ब्यालेन्स गर्ने र ब्यालेन्स सिट ब्यालेन्स भएको भनेर देखाउने। तिमीले 1 वर्षमा गर है, कुनै एउटा हाइपोथेटिकल एजुम्सन मानेर एजुम गरेर बिजनेस इन्टरप्राइजलाई चाहिँ एजुम गरेर त्यो बिजनेस इन्टरप्राइजेसको चाहिँ ब्यालेन्स सिट चाहिँ डेभलप गर। त्योभन्दा अगाडि ब्यालेन्स सिटको कम्पोनेन्टहरू के हुन्, हामीले हेर्नुपर्ने कुराहरू खास त्यसको के हो, करेन्ट एसेट्स अथवा अरू लाइबिलिटिजका कुराहरू के हुन्, सेयर होल्डर्स इक्विटी अथवा ओनर्स इक्विटी भनेको के हो, त्यसले के रिप्रेजेन्ट गरेको हुन्छ भन्ने कुराहरू चाहिँ थ्योरिटिकल पार्टमा राख्नु। र यसरी हामीले यो ब्यालेन्स सिटको कुराहरू भन्दा अगाडि पनि हेरेका थियौँ। हामीले सेयर होल्डर्स इक्विटी मात्रै अथवा त्यो एसेट्स र लाइबिलिटीको डिफरेन्स मात्रै भन्दा पनि हामीले रेसियोलाई चाहिँ बढी हेर्छौँ सल्भेन्सी टेस्ट गर्नको लागि। त्यो फिजिबल छ कि छैन अथवा सस्टेन छ कि छैन भनेर सल्भेन्सीलाई हेर्छौँ। त्यो भनेको हाम्रो नेट क्यापिटल रेसियोले दिन्छ। त्यो रेसियो एनालाइसिस भनेको अर्को टपिकमा, अर्को प्र्याक्टिकलमा छ, हामी त्यो प्र्याक्टिकलमा डिस्कस गर्छौँ। र यो थर्ड प्र्याक्टिकलमा जस्ट एउटा ब्यालेन्स सिटको बारेमा र एउटा ब्यालेन्स सिटको फर्मेट चाहिँ रेडी गर्नु। यसरी यो थर्ड प्र्याक्टिकल भनेको ब्यालेन्स सिट अथवा नेट वर्थ स्टेटमेन्टसँग रिलेटेड छ, यसरी डेभलप गर्नु। ओके, केही छ 3 नम्बर प्र्याक्टिकलसँग कन्फ्युजिङ कुराहरू? केही छैन भने अहिले आजको लागि चाहिँ 3टा प्र्याक्टिकल मात्रै गर है। भोलि हामीले 4वटा प्र्याक्टिकलहरू डिस्कस गर्छौँ। यो 3टा प्र्याक्टिकलको चाहिँ फाइल मेन्टेन गर्दै गर।
फर्स्टमा डिमान्ड सप्लाई एनालाइसिसको कुराहरू गर, त्यसपछि ब्याकवर्ड र फरवर्ड लिङ्केजको कुराहरू त्यो टपिकको फाइल मेन्टेन गर, र थर्डमा यो ब्यालेन्स सिटको चाहिँ फाइल मेन्टेन गर। यसरी हामी आज 3टा गरौँ, भोलि 4, पर्सि 4 गर्दाखेरि 4 4 8 3 11वटा हामीले सक्छौँ। एक दिन ग्याप गरौँ र 10 गते एक्जाम गरौँ है। सर आजै गर्दा पनि हुन्छ? तिमीलाई धेरै हुन्छ कि भनेर हो। ठिक छ, भोलि 4वटा गरौँला। आखिर सब गर्नै छ। फाइल मेन्टेन गर्न तिमीलाई गाह्रो होला नि त फेरि अनि। सर आजै गरौँ सर। सर यो रिटेन्ड अर्निङलाई चाहिँ कुन सेक्सनमा राख्ने? हजुर, रिटेन्ड अर्निङ रिजर्भहरूलाई रिटेन अर्निङ भनेको हामीसँग भएको पैसा इक्विटीमै राखो। इक्विटी भनेको कस्तो भन्दा तिमीले गरेको इन्भेस्टमेन्ट प्लस त्यो कम्पनीले सबै तिरेर रहेको नाफा हो क्या। स्टेक होल्डर्सको केसमा हेऱ्यो भने त्यसलाई सेयरको हिसाबमा राख्न सक्छौँ। सेयरको भ्यालु कति छ, नम्बर अफ सेयर कति छ भनेर हेर्न सक्छौँ। त्यो एमाउन्टलाई हामीले इक्विटी भनेर भन्छौँ क्या। ओके, ल आज 3टा मात्रै गरौँ है। भोलि 4वटा अनि 4वटा गरेर गरौँ ल। यो 3टाको चाहिँ फाइल मेन्टेन गर्दै गर, सबै गर्दा प्रेसर पनि पर्छ। केही छ कन्फ्युजन यो 3टा प्र्याक्टिकलसँग रिलेटेड? ओके, केही छैन भने क्रन्चर पनि गर है। क्रन्चरको लागि मैले 2टा लास्टको प्र्याक्टिकलहरू चाहिँ फिजिकल नै लिन्छु, किन भन्दा हामीसँग टाइम एकदमै टाइट सेड्युल छ अहिले। एक दिन फिजिकल फिटनेसमै 2टा प्र्याक्टिकलहरू गराउँछु र एक्जाम गराउँछु। केही कन्फ्युजन छ भने सोध, अदरवाइज आजलाई यति नै गरौँ। Okay then, thank you all. Thank you, sir. सर हजुर, सर यो आजको पठाइदिनु न, मिल्छ भने। आजको कन्टेन्टहरू हजुर स्क्रिनसट गराएनौ? सर छैन सर। ल म पर्सेन्ट गरिदिउँला है। हुन्छ सर, थ्याङ्क यू सर। थ्याङ्क यू अल। Thank you, sir.